हेलो एभ्रिवान, वेलकम ब्याक टु माई तामु कञ्चन ब्लग। अन्त आज चाहिँ हामी नरेगामा अमृतसर रोप्दैछु। अस्ति चाहिँ वालहरू लाउँदै थियो नि त गाइस। अन्त आज चाहिँ अमृतसर रोप्दैछु। दिदी जानुहुँदैछ, सकन दिदी टैँ हिँडेर बोकेर अब यहाँ रोप्नु हुँदैछ। अन्त मेरो युट्युबलाई पनि सब्सक्राइब गरिदिनुहोस् होला, तामु कञ्चन ब्लगै छ। हुन्छ यो दामी खन्नुमै भिडियो गर्दा चाहिँ नखनिने। यस्तो त हैन छेउमा छेउमा उयो आउँदैन बलै चल्दैन। ध्यान लगाएर भए पनि त्यस्तै त्यस्तो जम्मै ठाउँदा होइन होला नि कि सबै ठाउँ एक दिनमा कति रोप्छ चिन्ता त्यति नै। हामीले चाहिँ आज काँक्रा पनि पाएको छ गाइस, हेर्नुहोस् न। वाउ। अन्त दुधको चिया पनि। जहिले होला धन्यवाद। नरेगामा यस्तो पनि पाउँदो रहेछ गुर्बी। यो चाहिँ भरे दामी खाइ हुन्छ। सरम सरम गुर्बी। यो पनि खेतला यो काक्रा पानी खान्छ नि दाजु। ए भाइ चिया यहाँ चाहिँ काक्रा यो भाइ पनि खानु आटेको काक्रा त कनिलाले झन्डै खाइछ। कञ्चन काक्रा टिप काक्रा टिप है हातमै राखिदिएको त के हो नि अब कहिले मस्काएर हल्नु मुख ठिक्कै बन्न राखेको त ल्याइन मनि तल दिन्छ काक्रा दुईटा छ भन्नु परेन। अब काँक्रा अब गरम महिना लागेछ के गर्नु खानु। जेठा दाजुलाई चाहिँ हतार लागिरहेछ यहाँ काक्रा खानु। अरूलाई पनि राखौँ दुध राख्नु। अरू पनि छ है, अरू पनि छ यहाँनिर। हुन्छ मैले खाइने अरू लगाउँछ तान्दा चाहिँ हत्तु हुन्छ आयो हावा। खाली छ भने खालि यसो यसो गर्दै हिँडिबस्छ त एक्लै। हामीले आज रोपेको यति बेसी रोपिसक्यो हामीले चाहिँ आज। आमामा गाइस यहाँ त गाइस यहाँ यहाँ चाहिँ दिदी दादाले चाहिँ गोर्बे खोज्दैछ चारोको लागि। हेलो गाइस, यो चाहिँ निङ्गुरे, यो चाहिँ सुँगुर चारो। नरेगामा आएर चाहिँ गुर्बे खोज्दैछ है। गुर्बे इधर भी है, इधर भी है।
मैले यति खोजेँ अब चाहिँ हामी फर्केको खाजा पनि खायो खाजा खाएर चाहिँ फर्केको सकन दिदी अगाडि अगाडि हिँड्नुहुँदैछ कुर्बे बोकेर अन्त तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा यसरी नै सपोर्ट गरिदिनुहोस् होला लाइक सेयर पनि गरिदिनुहोस् कमेन्ट पनि अन्त थ्याङ्क यू सो मच गाइज बाई बाई